नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री ओली अझै एक साता अस्पतालमा रहने चिकित्सकहरूद्वारा जानकारी। 10 दिनपछि मात्र नियमित काममा फर्कन सक्ने, स्वास्थ्य अवस्थामा सुधार। भौगोलिक अखण्डताको रक्षा, आवेग र उत्तेजनाबाट नहुने नेकपा अध्यक्ष प्रचण्डको भनाई। वार्ता र संवादबाट सीमा विवाद सुल्झाउनु पर्नेमा जोड। अर्थमन्त्री डाक्टर खतिवडाद्वारा नेपालमा लगानी गर्न चिनिया लगानीकर्तालाई आग्रह। औसत 7% आर्थिक वृद्धि भएको उल्लेख गर्दै लगानीको वातावरण बनेको दावी। शहीद स्मारक ए डिभिजन लिग फुटबल मङ्सिर 28 गतेबाट सुरु हुँदै एन्फाद्वारा टाइसी ड्र समेत सार्वजनिक पहिलो खेलमा मच्छिन्द्र र ब्रिगेड बोइज जित्ने। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पूर्व घोषित कार्यक्रम बिनै अफगानिस्तानमा तालिबानको चाहना अनुसार वार्ताका लागि अमेरिका तयार रहेको भनाई। अब समाचार विस्तारमा। शिक्षण अस्पताल महाराजगञ्ज परिसरमा रहेको मनमोहन कार्डियोथेरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा उपचाररत प्रधानमन्त्री केपी शर्मा ओली अझै एक साता अस्पतालमै रहने चिकित्सकहरूले जानकारी दिएका छन्। शुक्रबार बिहान पत्रकार सम्मेलन गरी उपचारमा संलग्न चिकित्सकहरूले प्रधानमन्त्री 10 दिनपछि नियमित काममा फर्कन सक्ने जानकारी दिएका हुन्। त्यस्तै चिकित्सकहरूले एपेन्डिसाइटिसको शल्यक्रियापछि सङ्घन कक्षमा उपचाररत प्रधानमन्त्री ओलीको मङ्गलबार र बुधबार 2 पटक डायलासिस गरिएको पनि जनाएका छन्। पत्रकार सम्मेलनमा प्रधानमन्त्रीका निजी चिकित्सक डाक्टर दिव्या सिंहले प्रधानमन्त्रीलाई मुखबाट ठोस खानेकुरा खुवाउन थालिएको समेत जानकारी दिइन्। आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पेटको अपरेसन भएको आज तेस्रो दिन पुरा भएको छ। उहाँको स्वास्थ्य अवस्था सुधारोन्मुख रहनुका साथै उहाँको फिजिकल र बायोकेमिकल मापदण्डहरूमा अपेक्षाकृत सुधार देखिएको छ। उहाँलाई सलिड आहारहरू मुखबाट दिन थालिएको छ र उहाँले आहार राम्रोसँग टलरेट गर्न थाल्नु भएको छ। साथै उहाँको मोबिलाइजेसन पनि सुरु भएको छ। उपचारमा संलग्न विशेषज्ञ चिकित्सकहरूले प्रधानमन्त्रीको एपेन्डिसाइटिस फुटेको नभई पाकेर फैलिएको बताएका छन्। सामान्य बिरामीको तुलनामा अङ्ग प्रत्यारोपण गरिएको बिरामीमा एपेन्डिसाइटिस पाकेर फैलने सम्भावना बढी हुने जानकारी चिकित्सकहरूले दिएका हुन्। 12 वर्ष अघि मृगौला प्रत्यारोपण गरिएका प्रधानमन्त्री ओलीको मृगौलाको कार्यक्षमतामा ह्रास आएको छ। पछिल्लो पटक ग्रान्डी अस्पतालमा प्रधानमन्त्री ओलीको मृगौलाको डायलासिस गरिँदै आएको थियो। अहिले मनमोहन कार्डियोथोरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमै डायलासिस गरिएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले जनकपुर पुगी विवाह पञ्चमी महोत्सवका लागि भारतको अयोध्याबाट आएका जन्तीलाई स्वागत गरेकी छिन्। राष्ट्रपति भण्डारीले अयोध्याबाट साधु सन्त सहित आएका जन्तीलाई जनकपुरको रङ्गभूमि मैदानमा स्वागत तथा सम्बोधन गरिन्। स्वागतका लागि पुगेकी राष्ट्रपति भण्डारीले जनकपुरको जानकी मन्दिरमा पूजापाठ पनि गरेकी छिन्। भगवान राम र लक्ष्मणको रूप धारण गरी झाँकी र लावा लस्कर सहित भारत उत्तर प्रदेशको अयोध्याबाट जन्ती जनकपुर आएको हो। 500 को संख्यामा आएका जन्तीलाई महोत्तरीका विभिन्न स्थान सहित जनकपुर धाममा भव्य स्वागत गरिएको छ। त्रेता युगमा भगवान राम र माता सीताको मङ्सिर शुक्ल पञ्चमीको दिन विवाह भएको स्मरणमा जनकपुरमा प्रत्येक वर्ष विवाह पञ्चमी महोत्सव मनाइन्छ। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय एकता, भौगोलिक अखण्डताको रक्षा, आवेग र उत्तेजनाबाट हुन नसक्ने बताएका छन्। राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै प्रचण्डले सीमा विवाद वार्ता र संवादबाट समाधान गरी आफ्नो भूमिको रक्षा गर्नुपर्ने बताएका हुन्। उनले नेपालले भारत र चीनको ट्रान्जिट पोइन्टका रूपमा मात्र नभई त्रिदेशीय रणनीतिक साझेदारी चाहेको समेत स्पष्ट पारेका छन्। त्यसैगरी आफू छिटै चीन भ्रमणमा जाने जानकारी पनि प्रचण्डले दिए। पछिल्लो चोटि चीनका राष्ट्रपति भारतका प्रधानमन्त्रीको बीचमा छलफल हुँदा यो त्रिदेशीय साझेदारीको रणनीति अन्तर्गत 2+1 भन्ने शब्द प्रयोग भएको छ। यो 2+1 भन्ने शब्द जसरी प्रयोग भएको छ र यसले जे अर्थ बोक्न खोजेको छ मलाई चाहिँ त्यो त्यति उपयुक्त हो भन्ने लागेको छैन।
त्यति उपयुक्त होइन। यो ट्राइल्याटरल नै हो र हुनपर्छ र मात्रै त्यसले सकारात्मक वातावरण बनाउन सक्छ। 2+1 भन्यो भने 2 भनेको अर्कै चाहिँ अथोरिटी सहितका अलि चाहिँ विशेष अधिकार प्राप्त भन्ने र 1 भनेको चाहिँ त्यो चाहिँ त्यहाँ जोडिएको एउटा अलिकति सामान्य भने जस्तो अर्थ कहीँ न कहीँ त्यस्तो जान्छ। त्यसकारण यसलाई ट्राइल्याटरल कोअपरेसनको रूपमा परिभाषित गर्ने कुरा र अनि हाम्रा विकास निर्माणका परियोजनाहरू पनि त्यसै अनुसार लाने कुराले मात्रै भारत, चीन, नेपाल सबैको स्वतन्त्रता, सबैको चाहिँ समान हैसियत, सार्वभौमसत्ता सम्पन्न स्वतन्त्र राष्ट्रको हिसाबले उनीहरूको हैसियत बराबरी छ। त्यस्तै कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महतले आर्थिक समृद्धिको लागि त्रिदेशीय रणनीतिक आवश्यक रहेकोमा जोड दिएका छन्। नेपाल, चीन र भारतको संयुक्त साझेदारीबाट नेपालले लाभ लिन सक्ने उनको भनाइ थियो। आर्थिक सामाजिक विकास बिना मुलुकले गति लिन नसक्ने भन्दै उनले सञ्चारकर्मीहरूलाई भूमिका खेल्न समेत आग्रह गरेका छन्। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालको पर्यटन, ऊर्जा, पूर्वाधार, होटल लगायतका क्षेत्रमा लगानी गर्न चिनिया लगानीकर्तालाई आग्रह गरेका छन्। काठमाडौँमा आयोजित नेपाल चीन लगानी प्रवर्धन तथा परियोजना मिलन सम्मेलनलाई शुक्रबार सम्बोधन गर्दै अर्थमन्त्री खतिवड़ाले चिनिया लगानीकर्तालाई नेपालमा लगानी गर्न आग्रह गरेका हुन्। उनले पछिल्लो 3 वर्ष यता नेपालमा औसत 7% आर्थिक वृद्धि भएको उल्लेख गर्दै लगानीको वातावरण बन्दै गएको बताएका हुन्। सरकारले लगानीकर्ताको लगानीको सुरक्षा नीतिगत रूपमा गरेको समेत अर्थमन्त्री खतिवड़ाले बताए। उनले नेपालमा पूर्वाधारको अभाव देखाएर लगानी रोक्नुभन्दा त्यसलाई लगानीको अवसरको रूपमा लिई सडक तथा रेलवे पूर्वाधारमा लगानी गर्न समेत आग्रह गरेका छन्। Nepal is one of the countries in South Asia having a reasonably very impressive growth rate. For the last 3 years, we have been growing by an average of 7%, on an average of 7%. And at a time when the global growth is slowing down, South Asia itself slowing down, the impressive growth we have achieved in the past 3 years, and that the outlook for the coming years is also very robust, tells that the economy can also absorb some of the goods and services produced in the country through investment. We do have our domestic market, given the growth we have and given the level of income that's increasing over time. कार्यक्रममा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले लगानीकर्तालाई एक द्वार प्रणाली मार्फत उद्योग स्थापना गर्ने व्यवस्था गरिएको समेत बताएका छन्। त्यस्तै लगानीकर्तालाई कुनै समस्या आएमा तत्काल लगानी बोर्ड मार्फत समाधान हुने भएकाले लगानीका लागि कुनै झन्झट नरहेको बताए। रुसी महासंघ र गणतन्त्र सर्बियाको औपचारिक भ्रमणमा रहेका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली स्वदेश फर्किएका छन्। विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री गेवालीले रुस भ्रमणका क्रममा राष्ट्रपति पुटिन र प्रधानमन्त्री द्वैमैत्री मेदभेदेवलाई नेपाल भ्रमणको निम्तो दिएको जानकारी गराएका छन्। त्यस्तै भ्रमण वर्ष 2020 को अवसरमा नेपालमा आयोजना हुने सगरमाथा संवादमा आउन रुसी विदेश मन्त्री सर्गेई लाभ्रोभलाई निम्तो दिएको जानकारी समेत दिएका छन्। मन्त्री गेवालीले द्विपक्षीय सम्बन्धलाई निवारण गर्दै व्यापार प्रवर्धन, लगानी, अभिवृद्धि, पर्यटन, आर्थिक सहायता तथा सांस्कृतिक आदान प्रदानका क्षेत्रमा सहयोग गर्न र सहकार्य विस्तार गर्ने विषयमा छलफल गरिएको जानकारी समेत दिए। त्यस्तै सङ्घाई कोअपरेसन अर्गनाइजेसनको पूर्ण सदस्य बन्नको लागि सहयोग गर्न आग्रह गरेको समेत उनले बताएका छन्। उनले रुससँग विपदका बेला उद्धारका लागि चाहिने र UN मिसनका लागि चाहिने सामग्री सहयोगको छलफल भएको समेत जानकारी दिए। द्विपक्षीय सम्बन्धको पुनरावलोकनबाट सुरु भएको हाम्रो छलफलमा राजनीतिक सम्बन्धलाई सुदृढ गर्ने, व्यापार र लगानीलाई प्रवर्धन गर्ने, विभिन्न क्षेत्रमा आर्थिक सहायताहरू प्रवर्धन गर्ने, प्रविधि र सैन्य सहयोग, मिलिट्री टेक्निकल कोअपरेसनको बारेमा कुराकानी गर्ने र कन्सुलर सहायता लगायतका विषयमा सघन छलफल हामीले गरेका थियौँ। हामीले आफ्नो मुलुकको पछिल्लो राजनीतिक विकास र प्राथमिकताको बारेमा विचारहरू आदान प्रदान गऱ्यौँ र मैले नेपालमा
पछिल्लो समय हासिल भएको राजनीतिक स्थायित्व र यस सँगसँगै प्राप्त भएको अवसर र वर्तमान सरकारको सम्बन्धितको मार्गचित्र समृद्ध नेपाल सुखी नेपालीको विषयमा जानकारी गराउँदै यस प्रक्रियामा नेपालको एउटा भरपर्दो मित्र कृषि महासङ्घबाट निरन्तर सहयोगको अपेक्षा र आग्रह गरे। त्यसैगरी परराष्ट्र मन्त्री गेवालीले सर्बियाको औपचारिक भ्रमणका क्रममा पनि दुई देश बीचको हितका विषयमा छलफल भएको बताएका छन्। सर्बियासँगको सम्बन्धको 60औं वार्षिकोत्सवको अवसर पारेर त्यहाँको कुनै एक सडकको नामाकरण महाकवि लक्ष्मीप्रसाद देवकोटाको नामबाट राख्न सर्बिया सकारात्मक रहेको समेत जानकारी दिए। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। यस वर्षको शहीद स्मारक ए डिभिजन लिग फुटबल मङ्सिर 28बाट सुरु हुने भएको छ। शुक्रबार अखिल नेपाल फुटबल सङ्घ एन्फाले टाइसी ड्र पनि सार्वजनिक गरेको छ। टाइसी ड्र अनुसार लिगको पहिलो खेलमा मच्छिन्द्र क्लब र बिग्रेड बोइज क्लब भिड्ने भएका छन्। दोस्रो खेल भने मङ्सिर 29 गते सिएमजी क्लब सङ्कटा र च्यासल युथ क्लब बीच हुनेछ भने सोही दिन त्रिभुवन आर्मी क्लब र फ्रेन्ड्स क्लब बीच पनि प्रतिस्पर्धा हुनेछ। मङ्सिर 30 गते सरस्वती युथ क्लब र एनआरटी बीच तथा मनाङ मस्याङ्ग्री क्लब र एपीएफ क्लब बीच हुनेछ। त्यस्तै लिगको पहिलो चरणको अन्तिम दिन पुस 1 गते 2 खेल हुनेछ, जसमा रुसलान 3 स्टार क्लब र जावलाखेल युथ क्लब तथा नेपाल पुलिस क्लब र हिमालय शेर्पा क्लब बीच प्रतिस्पर्धा हुनेछ। लिगका सम्पूर्ण खेलहरू दशरथ रङ्गशाला र एन्फा कम्प्लेक्समा हुनेछ भने एन्फाको च्यासलको मैदानलाई वैकल्पिक मैदानको रूपमा राखिएको छ। लिगको खेलसँगै दशरथ रङ्गशालामा 5 वर्षपछि लिग फुटबल फर्कने भएको छ। भूकम्पले क्षतिग्रस्त बनेको रङ्गशालाको पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको छ। दोस्रो चरणका खेलहरूको तालिका पहिलो चरणको खेलहरू सकिएपछि निकालिने समेत एन्फाले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अघोषित रूपमा अफगानिस्तान पुगेका छन्। थ्याङ्क्स गिभिङ डेको अवसर पारेर पूर्व घोषणा बिना नै उनी अफगानिस्तानमा रहेको सैनिक शिविरमा पुगेका हुन्। शिविरमा अमेरिकी सेनालाई सम्बोधन गर्दै ट्रम्पले तालिबानहरूले सम्झौता गर्न चाहेकाले उनीहरूसँग वार्ताका लागि अमेरिका तयार रहेको बताएका छन्। तालिबानीहरू शान्तिपूर्ण आन्दोलनमा आए अफगानिस्तानमा रहेका सैनिकको सङ्ख्या समेत कटौती गर्नेबारे सोच्न सकिने उनको भनाइ छ। भ्रमणका क्रममा ट्रम्पले अफगानिस्तानका राष्ट्रपति अशरफ घानीसँग पनि भेटवार्ता गरेका छन्। स्थानीय समयअनुसार बिहिबार राति 8:30 बजे अफगानिस्तान पुगेका ट्रम्प मध्यरातमा फर्केका थिए। अफगानिस्तानमा करिब 13,000 अमेरिकी सैनिक कार्यरत छन्। सन् 2001 मा सेप्टेम्बर 11 को आक्रमणपछि अमेरिकाले तालिबान विरुद्ध अफगानिस्तानमा सैन्य अभियान सञ्चालन गरिरहेको छ। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री ओली अझै एक साता अस्पतालमा रहने चिकित्सकहरूद्वारा जानकारी। 10 दिनपछि मात्र नियमित काममा फर्कन सक्ने स्वास्थ्य अवस्थामा सुधार। भौगोलिक अखण्डताको रक्षा आवेग र उत्तेजनाबाट नहुने नेकपा अध्यक्ष प्रचण्डको भनाई। वार्ता र संवादबाट सीमा विवाद सुल्झाउनु पर्नेमा जोड। अर्थमन्त्री डाक्टर खतिवडाद्वारा नेपालमा लगानी गर्न चिनिया लगानीकर्तालाई आग्रह। औसत 7% आर्थिक वृद्धि भएको उल्लेख गर्दै लगानीको वातावरण बनेको दावी। शहीद स्मारक ए डिभिजन लिग फुटबल मङ्सिर 28 गतेबाट सुरु हुँदै एन्फाद्वारा टाइसी ड्र समेत सार्वजनिक। पहिलो खेलमा मच्छिन्द्र र ब्रिगेड बोइज भिड्ने। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पूर्व घोषित कार्यक्रम बिनै अफगानिस्तानमा तालिबानको चाहना अनुसार वार्ताका लागि अमेरिका तयार रहेको भनाई। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।